नमस्कार। सर्वोच्च अदालतमा प्रारम्भ हुन गइरहेको बहस को बारेमा जनचासो व्यापक रूपमा देखिएको छ। देशका प्रमुख राजनीतिक दलका नेताहरू सर्वोच्च अदालतमा प्रतिनिधि सभाको पुनर्स्थापनाको लागि रिट दर्ता गर्न गएको जुन जुलुस देखिएको थियो, त्यो जुलुसले देशलाई कतातिर लाँदैछ भन्ने बडा गजबको सन्देश पनि दिएको छ। एकातर्फ कोरोनाको संक्रमणले देशमा निषेधाज्ञा जारी भएको छ, अर्कोतर्फ प्रमुख राजनीतिक दलका नेताहरू सम्मिलित सयौं कार्यकर्ताहरूको जुलुस सर्वोच्च अदालत प्राङ्गणमा देखिएको थियो। तर त्यो जुलुस केको लागि देखिएको थियो भन्ने कुरा सबैभन्दा दुःखद पक्ष छ प्रतिनिधि सभा पुनर्स्थापनाको लागि मात्र हो। अरु कुनै माग त्यहाँ छैन। प्रतिनिधि सभा पुनर्स्थापना गरिएपछि हुने के हो भनेपछि प्रधानमन्त्रीको विकल्प खोजिने हो। प्रधानमन्त्रीको विकल्प खोजिएपछि देशमा के हुन्छ त? देशमा विद्यमान समस्याहरू समाधान हुन्छन् कि हुँदैनन् भन्नेतर्फ कुनै चासो छैन। यसतर्फ राजनीतिक दलका नेताहरूले कुनै चिन्तन गरेका छैनन्। देशमा सबैभन्दा डरलाग्दो किसिमबाट आइरहेको छ नागरिकता सम्बन्धी राज्यले लिन थालेको नीति। राज्यले लिन थालेको नागरिकता सम्बन्धी नीति वर्षौंदेखि यो संसदमा विचाराधीन अवस्थामा रहेको छ। संसदमा विचाराधीन रहेको नागरिकता विधेयक निर्णयमा पुग्न सकिरहेको थिएन। कारण के त भने प्रत्येक राजनीतिक दलभित्र नेता र कार्यकर्ताहरूमा एउटा देशभक्ति भावना छ। यो नागरिकता विधेयक देशको निम्ति नोक्सानदायी छ, हानिकारक छ, यो राष्ट्रियताको लागि घातक छ भन्ने कुरामा सचेत छन् राजनीतिक दलका नेता कार्यकर्ताहरू। तर प्रत्येक राजनीतिक दलका शीर्षस्थ नेताहरूमा त्यो चिन्तन पटक्कै पनि देखिँदैन। त्यसले गर्दा राजनीतिक दलका शीर्ष नेताहरूको स्वार्थ विदेशीहरूको स्वार्थसँग जोडिएको स्पष्ट रूपमा देखिन्छ। नागरिकता विधेयक संसदमा पारित नभएर अल्झिएको अवस्थामा प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी ओलीले अध्यादेशको रूपमा त्यही प्रकृतिको त्यही नागरिकतालाई नयाँ ढङ्गबाट त्यो अध्यादेशको नामबाट लागू गर्ने प्रयास गरेका छन् र जारी भइसकेको छ। अब यो नागरिकतालाई संविधान सम्मत छ भनेर सरकारका कानुन व्यवसायीका रूपमा चिनिएका महान्यायाधिवक्ताबाट पत्रकार सम्मेलन समेत गराएर त्यसलाई संविधान सम्मत पुष्टि गर्न खोजिएको छ। यो झनै डरलाग्दो अवस्था हो। नेपालको संविधान नै नेपालको राष्ट्रियतालाई समाप्त गर्ने मनसायबाट प्रेरित छ भन्ने कुरा महान्यायाधिवक्ताको त्यो पत्रकार सम्मेलनबाट हामीले निष्कर्ष निकाल्न सक्छौँ। नेपालको संविधानमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने भन्ने जुन प्रावधान गरिएको छ, त्यो प्रावधानलाई नै टेकेर यो नागरिकता अध्यादेश जारी गरिएको छ। जन्मसिद्ध नागरिकता प्राप्त गरेका नागरिकहरूलाई वंशजको आधारमा नागरिकता दिने भन्ने अहिले अध्यादेशको मनसाय देखिन्छ। यो जन्मसिद्ध नागरिकता वितरण गर्ने संविधानको दृष्टिकोण नै सरासर गलत छ। त्यो राष्ट्रघाती छ। संविधानमा लेखिएको राष्ट्रघाती प्रावधानतर्फ नेपालका राजनीतिक दलका शीर्ष नेताहरूको स्वार्थ जोडिएको छ, किनकि उनीहरूको स्वार्थ विदेशीहरूसँग जोडिएको छ। मैले यस अघि उल्लेख गरिसकेको छु कि यो नागरिकता विधेयक स्पष्ट रूपमा अमेरिकाले नेपालमा ल्याउन खोजेको एमसीसी को स्वार्थसँग जोडिएको छ। नेपालको जलसम्पदा, नेपालको खनिज पदार्थ लगायतमा विदेशीहरूको बाहुल्यता गराउने, विदेशीहरूको कब्जा गराउने र नेपालको जनसङ्ख्या पनि विदेशीहरूको स्वार्थमा प्रयोग गर्न सहज हुने किसिमबाट यहाँको जनसङ्ख्या बढाउने सोचका आधारमा यहाँ विदेशीहरूको डिजाइन बनिरहेको छ। मैले फेरि पनि दोहोर्याउन चाहन्छु, राजा वीरेन्द्रको जुन दरबारमा वंशनाश भएको थियो, त्यो वंशनाश मैले पटक पटक भन्ने गरेको छु कि त्यो वंशनाशमा युवराज दिपेन्द्रको कुनै सहभागिता छैन। त्यहाँ युवराज दिपेन्द्रका 5-7 वटा तस्बिरहरू देखिएका छन्।
यता पनि दिपेन्द्र देखिन्छ, उता पनि दिपेन्द्र, महारानी ऐश्वर्यलाई लखेट्ने पनि दिपेन्द्र देखिन्छ, राजा वीरेन्द्रलाई गोली हान्ने पनि दिपेन्द्र देखिन्छ र माथि बिस्तरामा ढलेको अवस्थामा पनि दिपेन्द्र देखिन्छ भनेपछि जताततै दिपेन्द्रको मुखौटो लगाएका कतिजना दिपेन्द्रहरू त्यहाँ प्रवेश गरेका थिए भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। र त्यो मुखौटो थियो भन्ने कुरा त्यो हत्याकाण्डमा उपस्थित भएका र त्यो हत्याकाण्डबाट बाँचेका राजा वीरेन्द्रका ज्वाइँ अथवा श्रुतिका श्रीमान गोरख शमशेरको बयानबाट पनि हामीले स्पष्ट रूपमा बुझ्न सक्दछौँ। गोरख शमशेरले गरेको बयानमा प्रष्ट रूपमा के भनिएको छ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। उनले बोलेका छन्, दिपेन्द्रले जति बेला बन्दुक चलाइरहेका थिए त्यो बेलामा दिपेन्द्रको अनुहारमा यस्तो क्रूरता प्रतिबिम्बित हुन्थ्यो कि उनको मुखौटो लगाएको अथवा एउटा नक्कली अनुहार बनाइएको अवस्थामा छ भने त्यो अनुहारमा मात्र कुनै परिवर्तनका सङ्केतहरू देखिँदैनन्। गोरख शमशेरले नबुझिदो तरिकाले त्यहाँ नक्कली दिपेन्द्रहरू हत्याकाण्डमा शरीक थिए भन्ने कुरा त्यही बयानबाट स्पष्ट रूपमा बोलेका छन्। त्यसकारण त्यो दरबार हत्याकाण्ड हुनुभन्दा केही वर्ष अगाडि मात्रै राजा वीरेन्द्रले नागरिकता विधेयकलाई तालमोहर नलगाएर फिर्ता पठाउने काम गरेका थिए। यो नागरिकता अध्यादेशको रूपमा जो आइरहेको छ यो नागरिकता अध्यादेश विदेशीहरूको स्वार्थमा आएको छ र दरबार हत्याकाण्ड पनि विदेशीहरूको डिजाइनमा भएको हो भन्ने अनुमान मात्र होइन, यो पुष्टि गर्ने आधारहरू धेरै छन्। अब मैले स्पष्ट गर्न चाहन्छु भने यो नागरिकता विधेयकले, यो नागरिकता अध्यादेशले नेपालको सार्वभौम सत्तालाई नै समाप्त गर्ने मनसा लिएको छ। यो संविधानमा लिपिबद्ध छ, जन्मसिद्ध अधिकार प्राप्त छ यो नागरिकता। नेपालमा जन्म लिने नागरिकले नेपालको नागरिकता प्राप्त गर्ने भन्ने कुरा जो लेखिएको छ यो विदेशीहरूको स्वार्थमा छ। दक्षिणतर्फ हाम्रो सिमाना जोडिएको छ। दक्षिणतर्फका अस्पतालहरूमा सीमा पारीबाट बच्चा जन्माउनको निम्ति सुत्केरी हुनको लागि विदेशी आमाहरू अथवा भारतीय नागरिकहरू आएर अस्पतालमा भर्ना हुने गरिरहेका प्रशस्त पाइन्छन्। तराई क्षेत्रका अस्पतालहरूमा जन्म लिने जति पनि भारतका महिलाहरू हुन्छन् ती महिलाहरूका सन्तानको जन्म कहाँ भयो भन्ने कुरा गर्दाखेरि हाम्रो तराई क्षेत्रका अस्पतालहरूमा जन्म भएको भन्ने कुरा उल्लेख हुन्छ। यसरी प्रत्येक दिन सयौं हजारौंको संख्यामा नेपालमा विदेशी नागरिक महिलाहरूले बच्चा जन्माइरहेका हुन्छन्। ती बच्चाहरूले 16 वर्ष पुगेपछि नेपालको नागरिकता जन्मसिद्ध नागरिकको हैसियतमा नागरिकता प्राप्त गर्ने अवस्था रहन्छ। यसरी जन्मसिद्ध नागरिकहरूको संख्या 16 वर्ष बीचमा कति वृद्धि होला त्यो हामी आफै अनुमान गर्न सक्छौं। यस्तो घातक राष्ट्रियता विरोधी नागरिकतालाई राजा वीरेन्द्रले फिर्ता गराएका थिए। उनले देशभक्ति भावना देखाएका थिए। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले पनि त्यो देशभक्ति भावना देखाएका थिए। तर अहिलेका राजनीतिक दलका नेताहरूले त्यसतर्फ ध्यान दिइरहेका छैनन् र वर्तमान प्रधानमन्त्रीले अध्यादेशका रूपमा त्यो संविधानमा लेखिएको राष्ट्रघाती प्रावधानलाई कार्यान्वयन गर्ने प्रयास गरिरहेका छन्। यो नेपालको लागि निकै दीर्घकालीन रूपमा हानिकारक सिद्ध हुनेछ। यसमा हामी सबै सचेत बनौं, हामी सबै जागरुक बनौं, सबैले खबरदारी गर्न जरुरी छ। अन्यथा हामी नेपालीहरूले नेपाल कुनै दिन विदेशीहरूको बहुमत भएको अवस्थामा देख्नुपर्ने अवस्था आउनेछ। अब अर्को विषय लिएर फेरि अर्को पटक उपस्थित हुन्छु। धन्यवाद।